स्वागत छ यार साथीहरु, दर्शन नमस्ते सबैजनालाई होइन। अब हामी चाहिँ अहिले यहाँको त्यस्तै 5:30 हुन्ला यार, अघि दिउँसो अब रातभरि निन्द्रा लाग्दैन होइन। अब अघि दिउँसो त्यस्तै 4 बजेतिर उठेको थियौँ, अनि यहाँ अब खाजा साजा खानु पऱ्यो, भोक त लाग्यो उठ्ने बित्तिकै। अनि गर्मी चाहिँ वाइल्ड गर्मी छ यहाँनिर, अनि अब त्यस्तै नेपाली 5-6 हजारको सपिङ हानेर आएको, त्यही हो वाइल्डै गाह्रो छ कोरिया चाहिँ। अब फेरि त्यो भन्दैमा आउँदै नआउने चाहिँ होइन, माइन्ड मेकअप गरेर आउनुपर्छ। हामी आएको त्यस्तै 1 महिना जति भयो, काम पाएको छैन। एउटा काम पाएर चाहिँ गएको थियौँ होइन, अब गएर मात्र के गर्नु, फेरि नाइट काम हानेको पैसा आएको छैन क्या। तर जे होस् यहाँको ऊ चाहिँ वाइल्ड सिस्टमेटिक छ क्या, त्यो नेपालमा नि यतिको विकास भयो भने चाहिँ कोही पनि विदेश जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। ल्याएको पैसा चाहिँ सब सकिन लगाइसक्यो होइन। अब यहाँ त यो हुन्छ नि यसो यो साइकलहरू हुन्छ क्या, अनि त्यो ब्याङ्कको कार्ड हुन्छ, त्यो कार्डहरूले ट्याप गरेर चलाउनु हुन्छ यहाँको। त्यो नेपालको सुपर ब्याङ्क त टप दिन्छ हौ यहाँ स्कुटरले, त्यस्तो बवाल आवाज छ होइन। अब जोस् ट्याक्क रोडको साइड साइडमा रुख सुख यताउति सबै छ, अति नै सिस्टमेटिक क्या। सिस्टमेटिक छ नि, ट्याक्क रातो बत्ती बल्यो भने रोकिहाल्ने होइन, मान्छेहरू पनि हुन्छ नि कुरेर बस्ने, बुढाबुढी पनि होइन काम गरेर हुन्छ क्या। अब अनि जोस् अरू भनेको त्यस्तै, अब यो फोहोरहरू पनि हुन्छ नि जुन अति नै अब त्यो कुहिने नकुहिने होइन, अब त्यो ह्याजार्डस वेस्टहरू यताउति सबै, अब यहाँ बेकरीहरू यसरी लभली छ। मेरो चाहिँ घरमा पेटहरू पनि थियो क्या, कुकुर बिरालो यताउति हुन्छ नि, अनि यहाँ पनि पाल्न मन लागेर यसो मैले ऊ गरेको थिएँ होइन, रिसर्च हानेको त पछि त लाइसेन्स चाहिन्छ अरे हो। अब लाइसेन्स लिएर नि कुकुर सुकुर पाल्दा गाडी साडी पो चलाउँछ त नि भनेर, अनि मान्छे पाल्न भन्दा कुकुर सुकुर पाल्न सजिलो छ यताउति, के अरे गाह्रो छ यताउति भन्ने थाहा भएर, अनि आफैले त कसले पाल्दैला जस्तो भएको छ, बरु त्यसलाई खुवाउने पैसाले माफी खान्छु भनेर बसेको छु। जस अरू भने त्यस्तै नै हो, यहाँ आउने भए चाहिँ एकदम माइन्ड मेकअप गरेर आउनुपर्छ, अरूभन्दा पनि माइन्ड मेकअप गऱ्यो भने त सकिन्छ पनि। अब यसले मलाई कस्तो हेरिरहेको छ होइन, अब त्यसले लागिरह होला मैले के भनिरहेको छु जस्तो लागिरह होला क्या। अब हेर्नु त्यहाँको हरियो बत्ती बल्यो होइन, अब चट्ट चलिदिन्छ क्या यिनीहरू, वाइल्ड गर्मी गर्मी त फेरि पसिना देखेरै थाहा हुन्छ होला, लुगा भिजिसक्यो पसिनाले, गर्मी त वाइल्डै गर्मी छ। अरूभन्दा पनि बसहरू चढ्दाखेरि पनि यताउति, अब यो चाहिँ हामी यसो रेन्ट लिदिउँ भनेको होइन, एउटा चिया पसल खोलिदिनु पऱ्यो भने क्या। अब नेपालीहरू त अब चिया चिया भनेपछि त आउँछ नि त, अनि यसो बुझ्न गएको नेपाली 60 लाख चाहिँ डिपोजिट दिनुपर्छ भनेर भनिदियो क्या, नेपाली 60 लाख चाहिँ यहाँको 6 करोड हुन्छ। ओ भाइ मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है। अब एकजनाले मात्र 60 लाख हालेर चलाएर पछि फेरि उठ्दै उठेन भने त गिद्दी भयो नि त। जोस् अब उतै रातो बत्ती बोलिरहेछ, रातो बत्ती बोलिन्जेलसम्म चाहिँ हामी कुर्नै पर्ने हुन्छ, अनि अब खै त गाह्रै छ साथीहरू। अब बल्यो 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 जस्तो चलिदिइहाल्ने हो, केही फरक पर्दैन यहाँ त, हरियो बल्यो जस्तो फेरि आफ्नै रोड हो नि त, तर हरियो चाहिँ बल्नु पऱ्यो। यसरी ट्याक्क काउन्ट डाउन सुरु हुन्छ, कपाल काटेको पनि यहाँ त नेपाली 1000 रुपियाँ अरे, यहाँको 10,000।
वाइल्ड पसिना है पसिना चाहिँ घर पनि नजिकै छ जोस यहाँ चाहिँ फोन पसल छ हैन अझ अग्लो अग्लो बिल्डिङहरु हैन जोस अहिले अब यसो घर पुगेपछि के के सामान किनेछ अनि भेटौँला नि त है त 5 minutes later ल अब जोस त्यहाँबाट 5 मिनेट्स हिँडिसकेपछि चट्टा रुममा आइपुग्यो आएर मुखसुख धोएर अब चाहिँ टक्क निरन्तर ब्लग हान्नुपर्छ भनेर चाहिँ सङ्कल्प लिएको छु हेरौँ कति दिन चल्छ यो सङ्कल्प चाहिँ अब के सामान ल्याएको छ होइन चट्ट यहाँ अब म तपाईँहरूलाई देखाउँछु नि त यहाँ प्राइस ट्यागहरू पनि सबै होला अनि तपाईँहरू चट्ट हिसाब गर्नु के कस्तो छ भनेर ल दोस्त एकचोटि यसो सुहाइदेऊ त ल अब यो चाहिँ हाम्रो टमाटर होइन यहाँको चाहिँ 2980 छ त्यो भनेको अब नेपालको 300 भनौँ न यो सामानहरू चाहिँ यतापट्टि राख्दैनौँ अनि अब हामी चाहिँ फेरि मासु लभर पऱ्यो होइन मासुको चाहिँ अब यो 7980 भनेको त्यहाँ 800 रुपियाँ भनौँ त्यस्तै 2 केजी 1.5-2 केजी छ होला यो पनि अनि अर्को आयो मेन चिज ब्रेकफास्टमा चाहिने हामीलाई यो चाहिँ हाम्रो अन्डा हाम्रो त होइन कुखुराको अन्डा है फेरि गाइस हाम्रो त होइन नि फेरि यो त्यस्तै यो पनि 700 कति थियो नेपाली 700 यहाँको त्यस्तै 7000 समथिङ 8000 भनौँ न यो पनि 7, 8000, 8, 3, 11, 11 र 8 = 19000 भयो होइन 19000 भनेको नेपाली 1900 भयो अब यो हाम्रो ब्रेड यसको पनि त्यस्तै कति 3000 भन्नाले 300 रुपियाँ थियो अरे 3000 हो कि 2000 हो यो पनि यहाँ राखौँ होइन अनि अर्को कुरा आयो यो चाहिँ सबभन्दा सस्तो ए सबभन्दा सस्तो होइन जस यो चाहिँ ठिकको तेल 3 लिटरको सनफ्लावरको होइन यो पनि त्यस्तै कति थियो यसको सर्ट मलाई थाहा भएन यो पनि जस ठिकै त्यस्तै 7000 समथिङ कतिको थियो होला यो पनि अनि नेपालमा त्यो प्याकेटको अनि गाईको दुध खाइरहेको पानी अब यहाँ चाहिँ यस्तो बोतलमा आउँदो रहेछ यो चाहिँ चट्टो खोलेर यत्तिकै खाँदा नि हुन्छ है फेरि यसको पनि महँगै थियो जस कति हो 2.3 लिटरको रहेछ ठिकै हो यो पनि अब अर्को भनेको चाहिँ यो चाहिँ तोरीको तेल यसो कहिलेकाहीँ मासु सासु पकाउँदाखेरि यताउति गर्दाखेरि अनि अन्डाहरू पकाउँदाखेरि चाहिँ त्यो ट्याक्क नटासियोस् भनेर हो क्या त्यति चाहिँ जस थाहा छ मलाई अनि यहाँ चाहिँ यो मामपा भन्दा यो झोला यो झोलाको चाहिँ त पैसा लिन्छ क्या यस्तो गिद्दी छ यहाँ त तर जोस् अनि त्यही भएर हामी चाहिँ झोला नि किनेर ल्याउँछौँ किन भन्दाखेरि अब फोहोर धेरै हुन्छ अनि फोहोरलाई चाहिँ टक्क छुट्याएर राख्नुपर्ने हुन्छ कुहिने एकतिर नकुहिने एकतिर अनि त्यो सिसाहरूको यताउतिको छुट्याएर राख्नुपर्ने हुन्छ अब अरू भने त्यस्तै हो त्यस्तै नेपाली 6000-7000 जति चाहिँ नि सपिङ गरेर सकियो अब आजलाई यति नै गाइजहरू फेरि पछि पछि नयाँ नयाँ भ्लग लिएर म आउने नै छु अनि चट्ट हाम्रो भिडियो खिचिदिने दोस्तलाई म देखाइदिन्छु ल है साथीहरू आजलाई यति नै ल बाई बाई मजा आयो